ल अब आज स्टार्ट गरौँ आजको क्लास। हाम्रो आज थियो, हिजो हामी यहाँसम्म गरेको थियो, आज रिभिङ मोडमा छ, त्यसरी यसो देखिन्छ। ल आज सुरु। इन अ सर्किट द टोटल रेसिस्टेन्स इज ग्रेटर देन लार्जेस्ट रेसिस्टेन्स इन द सर्किट। के हुन्छ, सिरिज हुन्छ कि प्यारेलल हुन्छ, के हुन्छ? सिरिज हुन्छ कि प्यारेलल हुन्छ कि दुइटै हुन्छ कि दुइटा मध्ये कुनै हुँदैन? यसको राइट एन्सर सिरिजमा हुन्छ है, यसको राइट एन्सर सिरिज हुन्छ। अलिक छिटो छिटो जानुपर्छ हामी। त्यसपछि इन अ कुन सर्किट टोटल रेसिस्टेन्स कुनभन्दा सानो हुन्छ? सबभन्दा स्मलेस्ट भन्दा प्यारेलल हुन्छ यसको राइट एन्सर। विच इज द मोस्ट कोस्ट एफिसिएन्ट कनेक्सन? कुन कुन हुन्छ भन्नुहोस् छिटो। यसको कोस्ट एफिसिएन्ट कममा कुनमा कम पैसा लाग्छ? सिरिज कि प्यारेलल? यसको राइट एन्सर सिरिज हुन्छ। नेक्स्ट, अब यो स्टार डेटा कन्भर्जन फर्मुला हो, फर्मुला थाहा हुनुपर्छ यसको लागि है। ल, अब नेक्स्ट, which of the following which among the following is correct expression for स्टार टु डेल्टा? स्टार डेल्टा कन्भर्ट गर्नु कुन ठिक छ, कुन हुन्छ यसको राइट एन्सर? स्पेसल फोन गर्नुपर्छ तपाईँहरूले, डाउनलोड गर्ने गर्नु भने फोन गर्नुभयो भने है, त्यसको राइट एन्सर कुन हुन्छ? सी नम्बर हुन्छ है। स्टारदेखि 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 डेल्टा कन्भर्ट गर्ने बेलामा स्टारदेखि डेल्टा कन्भर्ट गर्ने बेलामा फर्मुला के हुन्छ? स्टारदेखि डेल्टा कन्भर्ट गर्नेमा यहाँ लोजिक छ है। हेर्नु, यदि यो ब्रान्च निकाल्न भन्यो भने नि, यसलाई R1 R2 मान्नुहुन्छ भने यो के गर्ने हामी? आरएबी, यो क्लोज लुप हो नि, क्लोज लुप गर्दा सिरिज भयो, तिनटैलाई जोडेर जुन ब्रान्च भनेको छ त्यसलाई हटाएर बाँकी दिएर निकाल्ने। R1 भनेपछि आरए र बी निकाल्ने, के त्यस्तो हुन्छ यसको। नेक्स्ट, इन डेल्टा डेल्टा कनेक्सन इज अल्सो नोन एज, कुन कनेक्सन के मान्छ यसलाई? डेल्टा कनेक्सनलाई डेल्टा कनेक्सन इज अल्सो नोन एज, यदि स्टारलाई वाइ भन्छ भने डेल्टाले के भन्छ? यो हेर्नु, यो स्टारको भयो, यहाँ स्टार दिएको छ, यहाँ पनि स्टारको कुरा गरे, यसको मतलब यो मेस, मेस भनेको लुप हो है। केसिएल इज बेस्ड अन द फ्याक्ट द्याट, के हुन्छ यसको? देयर इज अ पोसिबिलिटी फर नोड टु स्टोर एनर्जी, देयर क्यान नट बी एन accumulation of charge at node, charge accumulation is possible at node, charge accumulation may not be possible। यसको राइट एन्सर के हुन्छ? सरी, के हुन्छ भन्नुहोस्? यसको राइट एन्सर तपाईँहरूलाई थाहा छ, केसिएल केसिएल also shows that the conservation of, के हुन्छ? चार्ज। यसको मतलब हामीले के पढायो, एउटा नोडमा आउने करेन्ट र जाने करेन्ट इक्वल हुनु होइन, केसिएल। यसको मतलब यहाँ केही एक्युमुलेट भइरहेको छैन, त्यसको मतलब बी नम्बर हो राइट एन्सर। अब यहाँ हेर्नुहोस्, नेक्स्ट पेजमा यो दिएको छ, यसलाई हेर्नुहोस्। अब द रिलेसन बिट्विन करेन्ट एकोर्डिङ टु केसिएल, यहाँ हेर्नुहोस् यो फिगरमा, यो I1 I2 I3 I4 I5, आउट गोइङ कतिवटा छ? I1 I5 मात्र। अनि हामीले के पढाएको छु केसिएलमा? इनकमिङ करेन्ट इक्वल्स टु आउटगोइङ करेन्ट। भन्नुको मतलब I1 प्लस I5 बराबर रिमेनिङ करेन्ट हुनुपर्ने छ अप्सनमा। हेरौँ के छ। ल, यो वर्ड फाइललाई रिडिङ मोडमा अन गर्दा यस्तो भएको छ है। यसको के भनेको थियो?
I1 र I5 थियो नि आउटगोइङ, I1 र I5, I1 र I5, I1 र I5, यहाँ यहाँ I1 र I5 छ तर के छ माइनसमा, तर यहाँ प्लसमा छ। इनकमिङ इक्वल्स टु आउटगोइङ, यसको 2 नम्बर हुन्छ राइट एन्सर। द अल्जेब्रिक सम अफ भोल्टेज अराउन्ड एनी क्लोज लुप क्लोज पाथ इन अ नेटवर्क इज इक्वल्स टु के, केसिएल ले के भन्छ, केभिएल ले, केभिएल ले के भन्छ, समेसन अफ भी इक्वल्स टु 0, यसको राइट एन्सर सी नम्बर है, सी नम्बर। अब यो सर्किट तपाईँहरूलाई सोल्भ गर्नको लागि छोडेको हो मैले, सोल्भ गर्नुहोस् त। यो सर्किटलाई रिड्युस गर्दा के हुन्छ भन्नुहोस्, यसलाई तपाईँहरूले गरेर भन्नु होला, यो कमेन्टमा छोड्नु होला है। मलाई यसको राइट एन्सर बरु भनिदिन्छु, यसको राइट एन्सर -4.27 आउँछ, बी नम्बर। अब सोल्भ गर्ने काम तपाईँहरू, अर्को भिडियोमा म यसलाई सोल्भ गरिदिन्छु है फेरि। अब यो सर्किट हेर्नुहोस् त, यसमा के भनेको छ, यो सर्किटमा यो इन्कमिङ करेन्ट हेर्नु थियो, यो करेन्ट के भइरहेछ, यो नोडमा फेरि डिस्ट्रिब्युट भइरहेछ नि, यो नोडमा फेरि यो करेन्टलाई यहाँ डिस्ट्रिब्युट भइरहेछ, तर लिभिङ नोड के हो, यो हो नि। अनि यसलाई तपाईँहरूले गर्नुभयो भने के आउँछ, केसिएल लगाएर यसको I1 को भ्यालु कति आउँछ, I1 कति, I2 कति, यसको राइट एन्सर यसको राइट एन्सर तपाईँलाई सी नम्बर हुन्छ है, सोल्भ गर्नु होला। अब यहाँ गर्न थाल्यो भने धेरै टाइम लाग्छ। अब यो सबै लुप, अल स्पेस आर लुप बट नट अ मेस, यसको के हुन्छ राइट एन्सर, सबै मेस नि लुप हुन्छ, सबै मेस लुप हुन्छ तर सबै लुप चाहिँ मेस हुँदैन है, 2 नम्बर यसको राइट एन्सर। द बेसिक ल फर एनालाइजिङ एन्ड सर्किट इलेक्ट्रिक सर्किट आर के हो, बेसिक एकदम बेसिक लो के हो, यो त हुँदै होइन, आइन्स्टाइन थ्योरी होइन, न्युटन्स ल होइन, अनि फ्यारेड ल चाहिँ इलेक्ट्रोम्याग्नेटिक सर्किटको लागि को हो, किर्चफ्स ल, सी नम्बर। अलिक न्युमेरिकलहरू सोध्दैन यस्तो अबदेखि, किनभने सिलेबस चेन्ज भएको छ, 1 मार्कमा न्युमेरिकल सोध्दैन, त्यही पनि यो नोट डाटा कलेक्सन गर्ने बेलामा न्युमेरिकल पनि म यो, किनभने हाम्रो टाइममा 2 मार्कमा पनि सोध्ने गर्थ्यो क्या, अनि त्यसको बेसिसमा मैले न्युमेरिकलहरू हालेको छु, त्यसलाई इजिली लिनु होला है ल। अ जङ्सन, अ जङ्सन वेन टु अर मोर देन टु नेटवर्क इलिमेन्ट, वेयर हो यो है, यो मिस्टेक भएको छ, यो वेयर हुन्छ यहाँ, वेयर, वेयर टु अर मोर देन टु नेटवर्क्स इलिमेन्ट मिट, यसलाई के भन्छ भन्नु छिटो, यसको नोड हुन्छ है, यसको यसलाई नोड भन्छ, के भन्छ, नोड। A circuit containing resistor, capacitor, and semiconductor diode is classified as what? हेर्नु, यो लिनियर, लिनियर, यो के हो, यो के हो, नन लिनियर है, यो चाहिँ नन लिनियर, सो इट इज नन लिनियर, बी नम्बर। Which statement is true about non-linear circuit? यो सोधेको क्वेसन, यसलाई अलिक राम्ररी हेर्नु होला है, हाम्रो टाइममा सोधेको थियो, मैले यहाँ मार्क गरेर राखेको छु नोटमा, नोट भने they satisfy the superposition and homogeneity, they valid the, हेर्नु हेर्नु यो नन लिनियरिटी भन्ने बित्तिकै यसले यो दुइटै के हुन्छ, ल मान्दैन, यसको बी नम्बर। which element is not, which element is not linear,
यहाँ ग्यास डायोड हिटर कोइल होइन, अरू अप्सन यहाँ छ है। ग्यास डायोड एन्ड हिटर कोइल। नेक्स्ट टनेल डायोड, टनेल डायोड, टनेल डायोड अनि इलेक्ट्रिक आर्क। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर, यसको राइट एन्सर हामीले गरेको थियो अघि अघि दिएको अप्सनमा। यसको राइट एन्सर बी हुन्छ है। यसको राइट एन्सर बी नम्बर आउँछ, हिटर कोइल। अब यो राइट एन्सर यसको हिटर कोइल। नेक्स्ट, वाट इज डिफाइन, वाट डिफाइन्स द लिनियर सर्किट? लिनियर सर्किट के डिफाइन गर्छ? इनपुट आउटपुट प्रोपोर्सनालिटी, कन्टेन्स एक्टिभ एलिमेन्ट ओन्ली, अल प्यासिभ एन्ड एक्टिभ एलिमेन्ट, पोलारिटी डिपेन्ड्स अन डिपेन्ड्स बिहेभियर, डिपेन्डेन्ट बिहेभियर। यसको के हुन्छ? इनपुट र आउटपुट कस्तो आइरहेको छ त्यसको आधारमा हामी लिनियरिटी र नन लिनियर डिफाइन गर्छौँ है। सुपरपोजिसन थ्योरम एप्लाइज ओन्ली टु, सुपरपोजिसन थ्योरम एप्लाइज ओन्ली टु कुन हुन्छ? यो आरएलसी, लिनियर सर्किटमा हुन्छ है। किर्चअफ्स भोल्टेज ल एप्लाइज टु, किर्चअफ्स भोल्टेज ल एप्लाइज टु के हुन्छ? यो सबैमा लाग्छ, यो सोधेको क्वेसन हो, यसलाई हेर्नु होला अलिक मजाले। यो के हुन्छ? लिनियरमा पनि लाग्छ, नन लिनियर पनि आउँछ। यो सी नम्बर हो यसको राइट एन्सर। यो एकदम हेर्नु होला है, रिपिटेड क्वेसन हो, क्वेसन कलेक्ट गर्ने बेलामा यहाँ दिएको छ। यसको किर्चअफ्स ल नि लिनियरमा पनि हुन्छ, नन लिनियर, एक्टिभ प्यासिभ टाइम भरि सबैमा युज हुन्छ है। नेक्स्ट, अब विच अफ द फ्लोइङ सर्किट इज नट लिनियर? हेर्नु, यो दुइटै लिनियर हो अनि यो यसमा पनि लिनियर हो। यसमा सेमी कन्डक्टिङ मेटेरियल कहिले पनि लिनियर हुँदैन। यसो सी नम्बर एन्सर, सी नम्बर। अब यसको लिनियरिटी एलाउज, लिनियरिटी एलाउज के हुन्छ? यसको लिनियरिटी एलाउज के मिलम्यान्स थ्योरम हुन्छ, ओन्ली डिसीमा मात्र हुन्छ कि कुनैमा हुँदैन? यसको मतलब यो सुपर पोजिसन थ्योरम हुन्छ यसको। एन आइडल रेसिस्टर, एन आइडल रेसिस्टर के हुन्छ? नन लिनियर हुने भएन, यो बाइलेटरल भएन होइन, के हुन्छ यसको? यसको लिनियर हुन्छ। ल, नन लिनियर नेटवर्क कन्ट्राडिक्ट के हुन्छ यसको? सुपर पोजिसन ओन्ली, होमोजेनियस ओन्ली, होमोजेनिटी ओन्ली के? यसको सी नम्बर हेर्नु त अप्सन, बोथ, यो दुइटैमा हुन्छ, यो दुइटैमा हुन्छ है, यो दुइटैमा हुन्छ। अब हेर्नु, a circuit whose properties are same in either direction। यो दुइटै भन्नाले इनपुट र आउटपुट डाइरेक्सन चाहिँ सेम हुन्छ, प्रोपर्टी चाहिँ सेम हुन्छ भने यो कुन हो? यो भन्नाले हेर्नु के भन्छ? आइदर मिन्स पोजिटिभ र नेगेटिभ दुइटै भन्नाले बाई डाइरेक्सन, बाई भन्नाले बाइलेटरल हुन्छ यसको। विच इज युनिलेटरल एलिमेन्ट, विच इज युनिलेटरल एलिमेन्ट? यो सिलिकन डायोड। भोल्टेज सोर्स इज आइडियली के हुन्छ? भोल्टेज सोर्स यो पोजिटिभमा पनि जान्छ, नेगेटिभमा पनि जान्छ। ल नेक्स्ट,
अब अब करेन्ट सोर्स इज टिपिकली के हो? करेन्ट सोर्स के हो? करेन्ट सोर्स इज टिपिकली के हो? अब यो तपाईँहरू आफै एकपल्ट ट्राई गर्नु होला। म भोलि कमेन्टमा गर्छु। यदि भोल्टेज सोर्स बाई इलेक्ट्रोन हो भने करेन्ट सोर्स के हो? करेन्टको पनि त प्लस र माइनस हुन्छ नि। अब यति भन्दा पुग्छ होला। इन बाइलेटरल एलिमेन्ट करेन्ट म्याग्निट्युड इज बाइलेटरल इन बाइलेटरल एलिमेन्ट करेन्ट म्याग्निट्युड इज के हुन्छ? के हुन्छ? किनभने भोल्टेजलाई रिभर्स गर्दा नि यसको म्याग्निट्युडमा केही फरक पर्दैन, त्यसको मतलब यसको बिनर हुन्छ एन्सर। त्यसपछि एन आइडल क्यापासिटर इज, एउटा आइडल क्यापासिटर के हो? एन आइडल क्यापासिटर के हो? यसको बाइलेटरल दुईटा पोलारिटी हुन्छ। रेक्टिफायर इज एन इक्जाम्पल अफ, रेक्टिफायर इज एन इक्जाम्पल अफ यूनिलेटरल, example of unilateral. Which is not bilateral? त्यसमध्ये कुन bilateral होइन? म अलिक फास्ट जान्छु है, किनभने हाम्रो पोस्टमा एटलिस्ट एक्जाम हुने एक्जामको लागि तयारी हुनुपर्छ। Which which is not bilateral? कुन bilateral होइन त्यसमा? Which is not bilateral? Constant current source. Unilateral circuit. Unilateral circuit depend upon केमा डिपेन्ड गर्छ? युनिलेटरल सर्किट केमा डिपेन्ड गर्छ? यो चाहिँ पोलारिटी अफ applied unit. Bilateral property implies bilateral property implies same characteristic. अघि नै हामी पढाएको थियौँ, फरवार्ड भए पनि र रिभर्स भए पनि यसको क्यारेक्टरिस्टिक सेम हुन्छ। सो यसको एन्सर बी नम्बर हुन्छ। अब which is an active element? यसमध्ये कुन एक्टिभ एलिमेन्ट हो? आरएलसी प्यासिभ हो भने एउटा मात्र बाँकी रह्यो, ए नम्बर। अ नेटवर्क विथ वान or मोर इएमएफ सोर्सेस कल्ड के भन्छ यसलाई? एउटा भन्दा बढी इएमएफ सोर्स भयो भने त्यसलाई के भन्छ? एक्टिभ। प्यासिभ नेटवर्क कन्टेन्स, प्यासिभ नेटवर्कले के कन्टेन गर्छ? प्यासिभ नेटवर्क कन्टेन्स नो सोर्स, त्यहाँ कुनै सोर्स हुनु हुँदैन। विच इज प्यासिभ, के के हो यसको? विच इज प्यासिभ? क्यापेसिटेन्स, क्यापासिटेन्स भोल्टेज सोर्स एक्टिभ भयो होइन। त्यसपछि करेन्ट सोर्स चाहिँ एक्टिभ भयो, डायोड पनि प्यासिभमा गर्दा यसको मतलब के हुन्छ? यसको मतलब यसको ए नम्बर, हामीले प्यासिभ कम्पोनेन्ट आरएलसी पढेछौँ नि, यसको चाहिँ ए नम्बर हुन्छ है। यसको ए नम्बर। नेक्स्ट, वाट इज एन एक्टिभ एलिमेन्ट क्यापेबल अफ? एक्टिभ एलिमेन्टले के गर्न सक्छ? एक्टिभ एलिमेन्टले के गर्नु भन्नुहोस्? क्यापेबल के गर्न क्यापेबल हुन्छ?
यो सोधेको क्वेसन हो, यस्तो मजाले हेर्नु होला है। यस्तो क्वेसन सोधेको छ। यसले इनर्जी दिन पनि सक्छ, यसले सप्लाई पनि गर्न सक्छ, यसले रिसिभ गर्न पनि सक्छ, र यसको के हुन्छ यसको राइट एन्सर? सरी है, यसको इन्हेन्स द सिग्नल इनर्जी गर्छ है यसको राइट एन्सर। विच डिभाइस इज एक्टिभ? विच डिभाइस इज एक्टिभ? इन्डक्टर होइन, यो त प्यासिभ नै हो, यो पनि होइन, कुन? यसको ट्रान्जिस्टर हो। ट्रान्जिस्टर इज क्लासिफाइड एज ट्रान्जिस्टर इज क्लासिफाइड एज के हुन्छ? ट्रान्जिस्टर इज क्लासिफाइड एज भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, कमेन्ट आउनुहोस् यो। म यसको थोरै हिन्ट दिन्छु है। इट क्यान एम्प्लिफाई र सप्लाई एनर्जी, यसले नै एम्प्लिफाई पनि गर्छ, इनर्जी पनि सप्लाई गर्छ, दुईवटा काम गर्छ। अब यो तपाईँहरूको जब एक्टिभ प्यासिभको डेफिनेसन पढ्नुहुन्छ नि त्यतिखेर काम लाग्छ। यसको राइट एन्सर 2 नम्बर हो। अब नेक्स्ट, एटेन्युएटर आएर के हो? एटेन्युएटर्स कुन कुन हो, के हो भन्नुहोस्? यो प्यासिभ डिभाइस। टनल डायोड क्यान एक्ट एज टनल डायोड क्यान एक्ट एज के? बोथ एक्टिभ एन्ड प्यासिभ। वाट डिफ्रेन्सिएट एक्टिभ फ्रम प्यासिभ सर्किट इलिमेन्ट? केले डिफ्रेन्सिएट गर्छ भन्नुहोस्? केले डिफ्रेन्सिएट गर्छ? 3 नम्बर, able to amplify or supply energy. Okay. In superposition theorem, while considering one source, all other source superposition theorem गर्ने बेलामा यो दुईटा सोर्स देख्दैन हामी एउटा मान्छ भने अर्कोले के गर्छ? भोल्टेज सोर्सलाई के गर्छ, करेन्ट सोर्सलाई के गर्छ भन्नुहोस्? ओपन अनि यहाँ अर्को भोल्टेज सोर्सलाई के गर्छु? यदि करेन्ट सोर्सले ओपन गर्छ भने भोल्टेज सोर्सलाई हामी के गर्छौँ? के गर्छौँ? सर्ट गर्छौँ। के गर्छौँ? सर्ट गर्छौँ, सर्ट सर्किट। अलिक फास्ट जान्छ है, हाम्रो इक्जाम आइसकेको छ, धेरै दिन पनि छैन। अब इन सुपरपोजिसन थ्योरम व्हेन कन्सिडरिङ अ सोर्स, करेन्ट सोर्स के हुन्छ? अहिले भर्खर भनेको ओपन सर्किट हुन्छ। फाइन्ड द फाइन्ड द भोल्टेज एक्रस 2 ओहम रेसिस्टर युजिङ सुपरपोजिसन थ्योरम। कुन थ्योरम? सुपरपोजिसन थ्योरम। के हुन्छ भन्नुहोस्? V इक्वल्स टु के हुन्छ? 1.5 प्लस 1.5। अब यो एडिसन गर्नु होला त्यो चेन्ज गर्नुहुन्छ है। यो तपाईँहरूको 3 भोल्ट, किनभने हेर्नुहोस् त भोल्टेज इक्वल्स टु ओम रेसिस्टर के हुन्छ? अल्जेब्रिक सम अफ भोल्टेज obtained by considering एउटा एउटा इन्डिभिजुअल सोर्सले भन्दा है। नेक्स्ट, हो यो हेर्नुहोस्, यो बेसिक एकदम सानो सानो कुराहरू हो है, यसलाई त्यसरी नै हेर्नुपर्छ। ल अब फाइन्ड द फाइन्ड द भोल्टेज एक्रोस 2 ओम रेसिस्टेन्स ड्यू टु 20 भन्नुको मतलब यो 20लाई मानेर, यो 20लाई मानेर 2 ओम रेसिस्टेन्स भित्र कति करेन्ट जान्छ? फाइन्ड द भोल्टेज। वा यसको यसको राइट एन्सर
यसको राइट एन्सर चाहिँ यसको राइट एन्सर चाहिँ डी नम्बर हुन्छ है 1.5। कति हुन्छ? 1.5। 1.5। कन्सिडर अ सर्किट बिलो फाइन्ड द इक्विभ्यालेन्ट थेभेनिन्स भोल्टेज है भिटिएच निकाल्नुहोस् बिट्विन नोड ए एन्ड बी। के हुन्छ भन्नुहोस्? कति हुन्छ यो क्यालकुलेट गर्नु होला। यसको राइट एन्सर बी नम्बर हुन्छ है 8.5 भोल्ट। यो न्युमेरिकल अब सोध्दैन किनभने यो थोरै मार्कको लागि एक मार्कको लागि न्युमेरिकल सोध्दैन र सोध्या पनि छैन। अब कन्सिडर यो न्युमेरिकलबाट सोध्दैन, न्युमेरिकललाई टाइम वेस्ट नगरौँ। द म्याक्सिमम पावर इज डेलिभर्ड फ्रम द सोर्स टु द लोड व्हेन द लोड रेसिस्टेन्स के हुन्छ? यो म्याक्सिमम पावर ट्रान्सफर थ्योरमको स्टेटमेन्ट हो। के हुन्छ भन्नुहोस्? इक्वल टु आर एल इक्वल्स टु आरआई। If the source impedance is complex, then the maximum power transfer occur when the load impedance के हुनुपर्छ? लोड इम्पिडेन्स चाहिँ कम्प्लेक्स हुनुपर्छ। के हुनुपर्छ? कम् कम्प्लेक्स हुनुपर्छ। लोड इम्पिडेन्स कम्प्लेक्स हुनुपर्छ। नेक्स्ट, if the source impedance is complex, then the condition of maximum power transfer theorem is what? के जेडिएल इक्वल्स टु जेडिएस हुन्छ? के हुन्छ? के हुन्छ भन्नुहोस्? यसको यसको बी नम्बर हुन्छ है जेडएल इक्वल्स टु जेडिएस कम्प्लिमेन्ट। अगर if जेडिएल इज इक्वल टु जेडिएस देन के हुन्छ? आरएल के हुन्छ? आरएल इज इक्वल्स टु आरएस किनभने यो कम्प्लेक्समा देखाएको छ है। फोर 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 जेडिएल इक्वल्स टु जेडिएस देन वाट इज रियाक्टेन्स? रियाक्टेन्स के हुन्छ? डी नम्बर हुन्छ। नेगेटिभमा हुन्छ किनभने त्यहाँ क्यापासिटेन्स पनि हुन्छ। नेक्स्ट, यो न्युमेरिकल गर्नु पर्दैन एक मार्कको लागि। यो नोट डाटा कलेक्सन गर्ने बेलामा पुरानै सिलेबस 80 मार्कको सिलेबस हेरेर मैले गरेको थिएँ है, त्यसैले न्युमेरिकल चाहिएन। द म्याक्सिमम द कन्डिसन फर म्याक्सिमम भोल्टेज टु बी ट्रान्सफर टु द लोड इज के हुनुपर्छ? म्याक्सिमम भोल्टेज हुनुको लागि लोसेस कम हुनुपर्छ होइन। सो यसको मतलब बी नम्बर। सोर्स रेसिस्टेन्स चाहिँ के हुनुपर्छ? लोड रेसिस्टेन्स भन्दा द सोर्स रेसिस्टेन्स इज लेस देन लोड रेसिस्टेन्स। यसले गर्दा के हुन्छ? यदि आर कम भयो भने लसेस कम हुन्छ। अगर वाट इज द लोड करेन्ट इन द फ्लोइङ सर्किट? लोड करेन्ट इन द फ्लोइङ सर्किट के हुन्छ? त्यसको राइट एन्सर बी हुन्छ है। क्यालकुलेट गर्नु होला, क्यालकुलेटर थिचेर कम्प्लेक्स नम्बर निकाल्न सकिन्छ। एकछिन केही फुटेज राख। द कन्डिसन the the condition for maximum current to be transformed के हुनुपर्छ? यसको राइट एन्सर
म्याक्सिमम करेन्ट ट्रान्सफर हुनुलाई के हुनुपर्छ? द सोर्स रेसिस्टेन्स इज ग्रेटर देन अर इक्वल टु लोड रेसिस्टेन्स हुनुपर्छ कि कि सोर्स रेसिस्टेन्स इक्वल लोड रेसिस्टेन्स कि सोर्स रेसिस्टेन्स इज लेस देन लोड रेसिस्टेन्स हुनुपर्छ? यसको के हुन्छ राइट एन्सर? कि अब डी नम्बरमा कि सोर्स रेसिस्टेन्स इज ग्रेटर देन लोड रेसिस्टेन्स के हुनुपर्छ? यसको राइट एन्सर डी नम्बर हुन्छ है। यसको राइट एन्सर डी नम्बर हुन्छ। द कन्डिसन फर म्याक्सिमम पावर टु बी ट्रान्सफर टु द लोड इज अहिले भर्खर हामी पढेको। यसको राइट एन्सर के हुन्छ? ए नम्बर आरआई इक्वल्स टु आरएल। ए नम्बर if ZS equals to RJXS reactance plus ZL equal to load resistance plus reactance, then RL चाहिँ fixed हुन्छ. What is the condition to be maximum power transfer हुनुले के हुनुपर्छ? रिएक्टेन्स के हुनुपर्छ? भर्खर हामीले सोल्भ गरेको थियौँ। दुई नम्बर नेगेटिभ हुनुपर्छ नि यहाँ। एक्सप्रेसन अफ करेन्ट इन आरएल सर्किट के हुन्छ? आरएल सर्किटमा के हुन्छ? भर ट्रान्सिएन्ट एनालाइसिसमा पढ्नु भएको थियो भिआर टाइम 1 माइनस ए को पावर माइनस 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 के हुन्छ? आर बाई एल एल इन्टु टी। यो यसको मतलब यसको एन्सर नेक्स्ट नेक्स्ट अप्सन हेरौँ। यो कुनै होइन, यो होइन है। यसको राइट एन्सर यता छ, यो डी नम्बर एक्सपोनेन्सियल। अब हेर्नु भी बाई आर चाहिँ स्टेडी स्टेट हो। 1 माइनस ई को जुन हुन्छ नि एक्सपोनेन्सियलसँग त्यो ट्रान्सिएन्ट स्टेट हो। देयरफोर के भनेछ? द स्टेडी स्टेट पार्ट अफ द एक्सप्रेसन इन आरएल सर्किट के हुन्छ? भी बाई आर हुन्छ। के हुन्छ? भी बाई आर। इन द एक्सप्रेसन अफ करेन्ट इन आरएल सर्किट द ट्रान्सिएन्ट पार्ट इज के हुन्छ? एक्सपोनेन्सियल पार्ट हुन्छ। एक्सपोनेन्सियल पार्ट हुन्छ। के हुन्छ? एक्सपोनेन्सियल पार्ट हुन्छ। बी नम्बर हुन्छ यसको एन्सर। द भ्याल्यु अफ टाइम कन्स्ट्यान्ट इन आरएल के हुन्छ? के हुन्छ? आर बाई एल हुन्छ नि। टाइम कन्स्ट्यान्ट के हुन्छ? एल बाई आर। एल बाई आर टाइम कन्स्ट्यान्टको है। अलिक फास्ट भयो है, किनभने हामीसँग टाइम कम छ। यो न्युमेरिकलहरू सोध्दैन, एकैपल्ट यो क्वेसन हेरौँ हामी है। न्युमेरिकल दिमागमा सोध्दैन। यसमा तपाईँहरूलाई चाहियो भने यसको राइट एन्सर डी नम्बर हुन्छ है। आफ्टर हाउ मेनी टाइम कन्स्ट्यान्ट द ट्रान्सिएन्ट पार्ट रिच मोर देन 99% अफ फाइनल भ्यालु 5 अ सिरिज आरएल सर्किट विथ रेसिस्टेन्स यति ओम, रेसिस्टेन्स इन्डक्टेन्स 15 एन्ड भोल्टेज दिएको छ। देयरफोर यसको राइट एन्सर हुन्छ डी नम्बर 0। द एक्सप्रेसन नेक्स्ट पेजमा छ है यसको। द एक्सप्रेसन अफ करेन्ट टु बी obtained from the circuit in term of differentiation from the circuit shown below के हुन्छ यसको? सर्किट यहाँ दिएको छ कि यो सर्किटमा के हुन्छ भन्नुहोस्? यो क्वेसन पनि 2 मार्कको, त्यही पनि यसो नलेजको लागि हेरिराख्नु होइन, किन छोड्ने? पछि काम लागि नै हाल्छ एमएससी इन्ट्रान्समा। यसको राइट एन्सर तपाईँहरू सोल्भ गर्नु होला होइन। यसको राइट एन्सर चाहिँ सी नम्बर हुन्छ। द एक्सप्रेसन अफ करेन्ट फ्रम द सर्किट shown below करेन्टको एक्सप्रेसन के हुन्छ? करेन्टको एक्सप्रेसन ए नम्बर हुन्छ है।
अब यसमा द करेन्ट इन आरएल सर्किट एट टाइम टी प्लस आफ्टर स्विच अन है के हुन्छ आरएल सर्किट आरएल सर्किटमा के हुन्छ टर्मिनल भोल्टेज हुन्छ भी बाई आर हुन्छ अब नेक्स्ट द एक्सप्रेसन अफ करेन्ट इन आरसी सर्किटमा के हुन्छ आरसी सर्किट यो आरसी सर्किट यो क्यापासिटेन्स इक्वल लाइन हो है फेरि यसलाई रङ गलत तरिकाले नलिनु होला यो आरसी सर्किटमा के हुन्छ इक्वेसन 4 करेन्ट के हुन्छ यसको भन्नुहोस् यसको भी बाई आर e टु दी पावर माइनस टी बाई आरसी यसको राइट एन्सर के हुन्छ बी नम्बर हुन्छ है बी नम्बर इन आरसी सर्किट when the switch is closed the response is के हुन्छ स्विच क्लोज गर्दा के हुन्छ एक्सपोनेन्शियली डिके हुन्छ विथ टाइम है द टाइम कन्स्ट्यान्ट इन टाउ इक्वल्स टु आरसी हुन्छ है टाइम कन्स्ट्यान्ट आरसी के हुन्छ आरसी हुन्छ यसको राइट एन्सर आरसी हुन्छ है ए नम्बर हुन्छ नेक्स्ट आफ्टर after how many time constants the transient part of this is more than 99% भन्नुहोस् आफ्टर हाउ मेनी भर्खर मैले गरिसकेको थिएँ यो गरिसकेको छ यो रिपिट क्वेसन हो यो 5 टाइम सोधेको क्वेसन है ध्यान दिनु होला अब यो न्युमेरिकल सोध्यो भने पनि हेर्नलाई के जान्छ होइन a series a series RC circuit consists of resistance of कति 10 ohm अनि 0.1 farad shown in the figure and time constant voltage time sorry time constant पढ्नु constant voltage is applied to the circuit at 0 volt what is the current at t0 current के हुन्छ v equals to I r हुन्छ भने यो I इक्वल्स के हुन्छ v बाई आर कति छ v कति दिएको छ 20 आर चाहिँ 10 सो 2 एम्पियर यसको एन्सर बी नम्बर हुन्छ 2 एम्पियर नेक्स्ट क्वेसन अब हामी कन्टिन्युसली क्लास गर्ने हाम्रो युट्युब च्यानललाई तपाईँहरू यसो राम्रो लाग्यो भने होइन कन्टेन्ट केही काम लाग्छ भने तपाईँलाई लाग्छ कि उपयोगी छ भने मात्र लाइक्स कमेन्ट गर्नु होला है यदि केही छैन भने फिडब्याक दिएर कमेन्टमा छोडिदिनु होला हामी अझै इम्प्रुभमेन्ट गर्छौँ तपाईँहरूको फिडब्याक सुनेर तर हामीलाई फिडब्याक एटलिस्ट दिनु होला हेरेर है र म यति विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई यति पढेपछि ग्यारेन्टी पास हुन्छ किनभने म आफै पास भएको हो म पनि रिपिटेडली इक्जाम दिएको हो नि त प्रोपर रिसोर्स नभएर यसले तपाईँहरूको लागि त एटलिस्ट यतिसम्म रिसोर्स रिसोर्स त छ नि त्यसैले कन्टेन्टलाई मन पराए भए भयो होइन तपाईँहरूले यसो सब्सक्राइब गर्न सक्नुहुन्छ होइन कमेन्ट गर्न सक्नुहुन्छ लाइक गर्न सक्नुहुन्छ अब होइन तर म कर गर्दिनँ तपाईँहरूले यसो मन पराएको छ भने मात्र गर्नु किनभने म ट्राई गर्दै गर्छु राम्रै गर्ने है द करेन्ट इक्वेसन अफ द गिभन सर्किट इज कति हुन्छ ए नम्बर हुन्छ यसको यो आरएलसी सर्किटको यो मजाले हामीले पढेको नेटवर्क एनालाइसिसमा पनि पढेको हो होइन ट्रान्सेन्ट एनालाइसिसमा सो for an RLC circuit, we get D minus constant 1 plus constant 2, D minus constant 1 minus constant 2. जब कि K2 is positive, then what is the curve? Curve के हुन्छ यसको? ओभर ड्याम्प हुन्छ है यसको ओभर ड्याम्प हुन्छ के हुन्छ ओभर ड्याम्प एकपल्ट तपाईँहरू ब्याचलरको नोट
तुरुन्तै हेरिहाल्नु होला। इफ द रुट अफ, यो क्वेसन सोधेको क्वेसन हो, हेर्नु होला मजाले, यस्तो क्वेसन सोध्छ। इफ द रुट अफ एन इक्वेसन आर इक्वल, रियल एन्ड अनइक्वल, देन रेस्पोन्स विल बी, के हुन्छ? रेस्पोन्स विल बी, हेर्नु, क्रिटिकली ड्याम पनि हुँदैन, यो क्वेसन पनि सोधेको छ, हेर्नु होला राम्ररी, अन्डर ड्याम पनि हुँदैन, अनि के हुन्छ? यो चाहिँ ओभर ड्याम हुन्छ। के हुन्छ? ओभर ड्याम हुन्छ। तपाईँहरू कमेन्ट गर्नु होला है, म एकछिन टाइम लिन्छु, टाइम टाइम ग्याप लिन्छु भने, टाइम डिले गर्छु भने, यसको मतलब तपाईँहरूले कमेन्ट गर्नुपर्छ त्यो टाइममा। यसको राइट एन्सर सी नम्बर हो है, ओभर ड्याम, ओभर ड्याम। इफ द रुट अफ एन इक्वेसन इज कम्प्लेक्स कन्जुगेट, यसको के हुन्छ? कम्प्लेक्स कन्जुगेट भयो भने, कम्प्लेक्स कन्जुगेट भयो भने अन्डर ड्याम है, अन्डर ड्याम। अब एकछिन यो न्युमेरिकल सोध्दैन, त्यो पनि अब मैले त्यो 80 मार्कलाई हेरेर 2 मार्कलाई हेरेर बनाएको छु होइन। यसो तपाईँहरूले यसलाई हेरिदिनु है, हामी हेर्न सकिन्छ यसलाई। ल, यो जति पनि आइरहेको छ नि, यो सबै यो टुल बार हो कि, यसले खै किन किन यस्तो भइरहेछ। A circuit shown in the figure consists of resistance, capacitance, and inductance in series at 100 volt. कति भोल्ट? 100 volt. जबकि स्विच क्लोज एट 0 है, देन इक्वेसन के हुन्छ? यसको इक्वेसन के हुन्छ? यसको ए नम्बर नै हुन्छ। तपाईँहरू सोल्भ गर्नु होला, किनभने सोल्भ गर्न यसले टाइम लिन्छ। ल, अब in a sinusoidal response of a RLC circuit, the complementary function of the solution I is के हुन्छ? कम्प्लिमेन्ट्री फंक्सन के हुन्छ यसको? यसको ए नम्बर हुन्छ, IC equals to complementary current equals to C e to the power minus R by L. अब a particular current obtained from the solution of I in the sinusoidal response of RLC circuit के हुन्छ? पार्टिकुलर करेन्ट के हुन्छ? हामीले पढेको यो के हुन्छ यसको? यसको बी नम्बर हुन्छ। यो इक्वेसन हामीले सोल्भ गरेको। त्यसपछि the value of C complementary function of I is के हुन्छ? यसको बी नम्बर हुन्छ, यसको बी नम्बर हुन्छ। ल, नेक्स्ट, अब न्युमेरिकल त सोध्दैन, त्यो पनि हेरिहाल्नु होइन। तपाईँहरू यसो कसैलाई फ्री टाइम मिल्छ भने सोल्भ गर्ने होइन, इच्छा भयो भने गर्न सकिन्छ नि होइन, किन नगर्ने। In the circuit shown below, the switch is closed at t equals to 0, voltage is 100 cos plus 103t 180 pi by 2 भागिले 180 है, and R is 20 ohm, सबै यहाँ दिएको छ 20 ohm 0.1, देन के हुन्छ यसको राइट एन्सर? यसको राइट एन्सर के हुन्छ? यसको ए नम्बर हुन्छ नि। In the sinusoidal response of RC circuit, the complementary function of current के हुन्छ? RC सर्किटमा के हुन्छ? ए नम्बर हुन्छ कि, complementary current equals to C e to the power minus t by 10 constant 2. The particular current obtained from RC सर्किटमा के हुन्छ? particular current के हुन्छ? ए नम्बर हुन्छ है यसमा। नेक्स्ट, यो हामी फर्स्ट सेमेस्टरमै यानि यसमा सेकेन्ड सेमेस्टर सेकेन्ड इयरमा हामी पढेको होइन, बिर्सिन पाउँछ, सबै थोरै याद हुन्छ होइन। सो अब the value of C in complementary function I के हुन्छ? The value of C के हुन्छ यसको? C equals to V by R cos theta minus
v by root over r square plus 1 by c square multiply cos theta plus tan inverse of 1 by omega RC हुन्छ है. The particular current obtained from the solution of I in the sinusoidal RLC सर्किटमा के हुन्छ? RLC सर्किटमा यसको B नम्बर हुन्छ. IP equals to particular current equals to V by root over R square plus 1 by omega C minus omega L whole square plus into cos omega T plus theta tan inverse 1 by omega C minus omega L by R यो हुन्छ है यसको. In sinusoidal response of RLC circuit, the complementary function solution of I equals to के हुन्छ यसको? यसको A नम्बर हुन्छ है. एकपल्ट नोट हेर्नु होला, तपाईँहरूको सबैको नोटमा छ है. जसले मजाले व्याकरण पढेको छ होइन, सबैको नोटमा छ. अब जसले त पढेकै छैन होइन, त्यसलाई त म केही गर्न सकिँदैन. नेपाली इन्जिनियरिङ काउन्सिलले कहिले पनि रेजिस्ट्रेसन गर्दैन जस्तो मलाई लाग्छ. मजाले पढेको है, अलिक टाइम लिए पनि हुन्छ होइन. The circuit is said to be in resonance if the current किनभने यो XL equals to XC हुन्छ. Therefore is in phase हुनुपर्छ. In series resonance circuit, the series resonance occur when के हुन्छ? When XL equals to XC. As XL equals to XC, in series resonance, the impedance is purely के हुन्छ? Purely के हुन्छ? यसको resistive हुन्छ. At the resonant frequency, the voltage across the capacitor, then the voltage across the inductor के हुन्छ? Greater हुन्छ कि less हुन्छ के हुन्छ? या भी X L equals to XC छ भने भोल्टेज पनि त्यति बराबर नै हुनुपर्छ नि. सो यसको भोल्टेज पनि के हुनुपर्छ? बराबर हुनुपर्छ. के हुनुपर्छ? भोल्टेज पनि बराबर हुनुपर्छ. Therefore equal to हुन्छ है. Equal to in series RLC circuit, the voltage across the capacitor in the inductor R के हुन्छ? 180 degree out of phase. 180 degree out of phase. The voltage across the LC combination in a series RLC circuit के हुन्छ? भोल्टेज across LC मा के हुन्छ? LC मा 0 हुन्छ किनभने एकले क्यान्सल गर्छ है. The expression of resonant frequency in the series resonance circuit is के हुन्छ? यसको फर्मुला तपाईँले थाहा हुनुपर्छ. 1 by 2 pi root over LC. अनि थाहा भयो होइन आज त्यो कुरालाई कन्सिडर गर्नुपर्छ किनभने हाम्रो कोर्समा एक्जाम छ. ठिक छ, अब अर्को दिन यति स्टार्ट गर्छौँ हामी होइन. ठिक छ.